नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 साल 9 महिना 11 गतेका दिन राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडले करिब 100वटा भ्याकेन्सीहरू चाहिँ खुलाएको छ। सो आजको भिडियोमा यो बारे सबै कुरा जान्नेछौँ। यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहायका योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट पुस 25 गतेभित्र ब्याङ्कको आधिकारिक वेबसाइटबाट अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। विद्युतीय माध्यमबाट दरखास्त फारम पेश गर्दा ब्याङ्कले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम योग्यता र प्रमाणपत्र साथै तोकिएका अन्य कागजहरू चाहिँ अपलोड गर्न भनिएको छ। विज्ञापन नम्बर 1 2 3 4 5 6 7 8 9 10 भनेर राखेको छ। प्रमुख वित्त अधिकृत 1 जना, प्रमुख कर्जा व्यवसाय अधिकृत 1 जना, व्यवसाय विकास प्रमुख 1 जना, आन्तरिक लेखा परीक्षण प्रमुख 1 जना, कानुन अधिकृत 1, तालिम स्थिरीकरण अधिकृत 3 जना, शाखा प्रमुख 15, कर्जा अधिकृत कृषि लघुवित्त परियोजनाको 2 र व्यवस्थापन प्रशिक्षार्थी 15 र कनिष्ठ सहायक 60 जना चाहिँ मागेको छ। सेवा किसिम भनेको यो स्थायी खाले हो। तलब र अन्य सुविधा भनेको ब्याङ्कको नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर भनेको दरखास्त दिने अन्तिम मितिसम्ममा व्यवस्थापकीय श्रेणीका लागि 25 वर्ष पुरा भए 45 वर्ष ननाएको, अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भए 30 वर्ष ननाएको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भए 25 वर्ष ननाएको हुनुपर्ने छ। यस ब्याङ्कमा कार्यरत स्थायी अस्थायी करार कर्मचारीको लागि भने चाहिँ उमेरको हद लागू हुने छैन भनिएको छ। आवश्यक न्यूनतम योग्यता भनेको प्रमुख वित्त अधिकृत प्रबन्ध सहायक प्रबन्धको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सो अंशको अङ्क सहित स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको र प्राथमिकता भनेको चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कार्य अनुभव भएको चाहिँ प्राथमिकता दिइनेछ। तर यो चाहिँ कम्पलसरी हुनुपर्छ भन्ने चाहिँ हुँदैन। प्रमुख कर्जा व्यवसाय अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको अङ्क सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा गरी ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रमा अधिकृत स्तरमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्ने छ। प्राथमिकता दिइने भनेको ब्याङ्क तथा वित्तीय संस्थामा संस्थागत कर्जा लगानीको क्षेत्रमा कार्य अनुभव भएको साथै तथ्याङ्क विश्लेषण क्षमता, प्रस्तुतीकरण क्षमता, स्प्रेडसिट्स र सम्बन्धी राम्रो ज्ञान भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ। त्यस्तै व्यवसाय विकास प्रमुखको लागि भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट मानविकी, व्यवस्थापन, अर्थशास्त्र, वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरेको र वित्तीय क्षेत्रमा 3 वर्ष अनुभव भएको। यसको लागि बजार विश्लेषण, तथ्याङ्क विश्लेषण क्षमता, प्रस्तुतीकरणको लागि चाहिँ विशेष प्राथमिकता दिइनेछ। त्यस्तै आन्तरिक लेखा परीक्षण प्रमुखको लागि भनेको मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको उत्तीर्ण गरी वा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी वा मान्यता शिक्षण संस्थाबाट अर्थशास्त्र वा वाणिज्य शास्त्रमा न्यूनतम स्नातक तह द्वितीय श्रेणी वा सोस्रको अङ्कसहित उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ कम्तीमा 3 वर्षको अनुभव रहनुपर्ने र त्यस्तै कानुन अधिकृतको लागि भनेको मान्यता शिक्षण संस्थाबाट वाणिज्य कानुनमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य कानुनमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको अङ्कसहित स्नातक उपाधि हासिल गरेको र 3 वर्ष चाहिँ कार्य अनुभव भएको। त्यस्तै तालिम स्थिरीकरण अधिकृतको लागि भनेको व्यवस्थापन, मानविकी, अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सोस्रको अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मानविकी, व्यवस्थापन, अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सोस्र अङ्कसहित स्नातक उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 3 वर्ष कार्य अनुभव भएको। त्यस्तै वरिष्ठ अधिकृत वा अधिकृतको हकमा भनेको स्नातकोत्तर गरी सम्बन्धित क्षेत्रमा क्रमशः 4 वर्ष र 2 वर्ष भनेको वरिष्ठ अधिकृतको लागि 4 र अधिकृतको लागि 2 वर्ष कार्य अनुभव भएको वा स्नातक उपाधि हासिल गरी उम्मेदवारको हकमा क्रमशः 7 वर्ष र 5 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। त्यस्तै शाखा प्रमुखको लागि भनेको
व्यवस्थापन मानविकी अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा 16 अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा 16 अङ्कसहित स्नातक उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा 3 वर्षको अनुभव भएको हुनुपर्ने र वरिष्ठ अधिकृत र अधिकृतहरूको हकमा भनेको क्रमशः 4 वर्ष स्नातकोत्तर गरी सम्बन्धित क्षेत्रमा चाहिँ क्रमशः 4 र 2 वर्ष कार्य अनुभव भएको वा स्नातक उपाधि हासिल गरी 7 र 5 वर्षको अनुभव भएको। त्यस्तै कर्जा अधिकृतको लागि भनेको सेम रहेको छ। व्यवस्थापन मानविकी अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी अङ्कसहित स्नातकोत्तर वा अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा 16 अङ्कसहित स्नातक उपाधि हासिल गरी कार्यक्षेत्रमा चाहिँ 3 वर्षको अनुभव भएको भनेको छ। अधिकृतको हकमा भनेको स्नातकोत्तर गरी सम्बन्धित क्षेत्रमा 2 वर्षको अनुभव वा स्नातक उपाधि हासिल गरी 5 वर्षको कार्य अनुभव हुनुपर्ने। त्यस्तै व्यवस्थापन प्रशिक्षार्थीको लागि भनेको मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी शास्त्र मानविकी अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा 16 अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा 16 अङ्कसहित स्नातक उपाधि हासिल गरी 3 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्ने भनेको छ। कनिष्ठ सहायकको लागि भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वा वाणिज्य शास्त्र विषयमा 10+2 वा 16 को तहमा न्यूनतम द्वितीय श्रेणी उत्तीर्ण गरेको हुनुपर्ने छ भनेको छ। उम्मेदवारको छनौट विधि भनेको व्यवस्थापकीय श्रेणीका लागि प्रस्तुतिकरण समूह छलफल तथा अन्तर्वार्ता, अधिकृत श्रेणीका लागि लिखित प्रयोगात्मक समूह छलफल तथा अन्तर्वार्ता र सहायक श्रेणीका लागि भनेको लिखित प्रयोगात्मक तथा अन्तर्वार्ता हुनेछ। पदपूर्ति उपसमितिले कुनै वा सबै विधि प्रयोग गर्न सक्नेछ भनेको छ। प्रारम्भिक छनौटमा परेका सर्ट लिस्टिङमा परेका उम्मेदवारलाई मात्र अन्य छनौट चरणमा सहभागी गराइनेछ। ब्याङ्कको वेबसाइट www.ncbl.coop मार्फत आवेदन दिन तथा लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षाको तालिका तथा परीक्षा केन्द्र हेर्न चाहिँ सकिनेछ भनिएको छ। विज्ञापन सम्बन्धी आवेदन स्वीकृत अस्वीकृत गर्ने तथा कुनै पदको विज्ञापन रद्द गर्ने एवं प्रारम्भिक छनौटको सङ्ख्या निर्धारण गर्ने सम्पूर्ण अधिकार यस ब्याङ्कमा निहित हुनेछ भनेको छ। र नेसनल कोअपरेटिभ ब्याङ्क लिमिटेड NCBL राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको चाहिँ 100 वटा कोटा चाहिँ यसरी खोलिएको छ। यो भिडियोको लागि यति नै।